यहाँबाट चाहिँ अलवेदर हाम्रो यता छिर्छ, अहिले हामी त्यताबाट आउँछौँ, आउँदा चाहिँ जाँदा चाहिँ यताबाट जाने हो। दाजु मकै पोल्नु हुँदैछ, साइला बडा कति वर्ष पुग्नु भयो भनिदिनु? 78 78 र हाम्रो बडा मेरोमा कति आउनुहुन्थ्यो खेता ल, अहिले त आउने आउनुहोस् है कोही कोही बेला उकाल ल। बडी पनि आउनुभयो, यहाँ अस्ति पोहोर परार पनि यही गाई निकालेको थिएँ हौ मैले, ए अँ अँ ए अँ हाम्रो बुहारीले ल्याउनु भएको नि उताबाट मलिमबाट आएको गाई। नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङ। रेडी हुँदै गर्नु ल, म माथिबाट आउँछु, रेडी हुँदै गर्नु, म माथिबाट खिच्दै खिच्दै आउँछु। आज चाहिँ म सम्पूर्ण साथीहरूलाई हजुरहरूको अनुरोध थियो, एउटा मैले कमेन्ट पढ्ने मौका पाएको थिएँ, त्यसमा चाहिँ तपाईँहरूको गाउँ पनि यसो टुर गराउनु न भन्नुभएको थियो कि एकजनाले। अनि मसँग चाहिँ अब पहिलो कुरा त मसँग ड्रोन छैन, नत्र भएदेखि ड्रोन सर्टले एकैपटकमा आउँथ्यो होइन, तर मेरो गाउँ अलिक ठुलो छ क्या, धेरै विस्तार भएको छ, जस्तै माथिबाट सुरु भएर चाहिँ अब शान्ति बजारबाट सुरु हुन्छ, तर वास्तवमा त्यो बजार एरिया नै भन्छौँ हामी त्यसलाई चाहिँ। अनि मेरो गाउँ चाहिँ कहाँबाट सुरु हुन्छ म तपाईँहरूलाई देखाउँछु। अब त्यो टुरै गर्दा निकै टाइम लाग्छ, र पनि हाम्रो क्याचमेन एरियामा भएको चाहिँ धेरै ठुलो छ गाउँ होइन, तर वरिपरि लेनदेन भइरहने होइन, हुन्छ नि भर अभरमा तेल पनि पैँचोलिन सक्ने आसपासको जुन छिमेकी हुन्छ हामी चाहिँ त्यस त्यतिलाई चाहिँ गाउँ भन्छौँ नि त आफ्नो। त्यहाँदेखि परपरको त धेरै छ, धेरै ठुलो छ, त्यो चाहिँ अब कुनै दिन समय मिलेछ भने, अब ड्रोन कुनै समयमा लिन सकिएछ भने त्यस बेला चाहिँ हामी तपाईँहरूलाई त्यो सम्पूर्ण कुरा देखाउनेछौँ। तर अहिलेलाई चाहिँ भने म क्यामेरा मार्फत नै म आफै टुर गरेर हिँडेर तपाईँहरूलाई देखाउनेछु मेरो गाउँको सम्पूर्ण परिवेश। सबै थोक अब देखाउन नसकिएला, तर घरहरू प्रत्येक घरहरू म तपाईँहरूलाई देखाउनेछु, साइनो सम्बन्धले घेरिएको हाम्रो गाउँ गाउँ बस्ती होइन, म तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तसम्म हेर्नुहोला साथीहरू, गाउँ एउटा सुन्दर ठाउँ हो गाउँ, र यो माथि दाई पनि आउनुहुँदो रहेछ तारा भएर, र हाम्रो के अरे मेरो जेठो पनि आउँदै हुनुहुँदो रहेछ माथि माथि माथि, तारा दाजुहरू आउनुहुँदैछ आउनुहुँदो रहेछ। अब हामी यहाँबाट टुर गरेर लान्छौँ, त्यस पछाडि चाहिँ तपाईँहरूलाई देखाउनेछौँ कति एरियामा ढाकिएको रहेछ भन्ने कुरा चाहिँ म देखाउँछु। अन्तसम्म भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। मेरी भिलेज लाइफ मेरीगोल्ड लाबुङले अब गाउँ टुर गराउनेछ। ल साथीहरू, हाम्रो गाउँ चाहिँ यहाँबाट सुरु हुन्छ, यो चाहिँ हाम्रो मूल सडक होइन, यो चाहिँ यता अब यो फिक्कल जाने बाटो यो भयो, यहाँबाट हाम्रो फिक्कल छुट्छ, अनि त्यस पछाडि यो चाहिँ यता जाने भनेपछि यो चाहिँ अब पुरै बाटो बनिसकेको छैन, धेरै तलसम्म चाहिँ यो ग्राभल भएर गएको छ। यहाँबाट चाहिँ हाम्रो मैले काम गर्ने स्कुल समालुङ माध्यमिक विद्यालय पनि यहीँदेखि अलिक परतिर हो होइन, अलिकति परतिर जान्छ यो चाहिँ। वास्तवमा यो सडक चाहिँ पछि जोडियो भनेदेखि यो चाहिँ झापा जोडिने सडक हो यो पछि गएर, अनि यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो यो कच्ची बाटो सुरु हुन्छ, यहाँबाट चिया बगान, यो चाहिँ मेरो बडाको चिया बगान, अहिले कान्छा छोराले खानुहुन्छ, अनि हाम्रो चाहिँ गाउँको सबैभन्दा बढी मानि ल्याएको मन्दिर हामी सिद्धदेवी मन्दिर भन्छौँ, यो चाहिँ मन्दिर भयो, सबैजनाको आस्था रहेको ठाउँ हो यो चाहिँ। अब धेरैजनाले यही मन्दिरबाट चाहिँ अब यस्तो भाकलहरू पुरा भएको तथ्यहरू हामी पाउँछौँ होइन, यो चाहिँ सिंहसिद्ध देवी मन्दिर, यो मन्दिर भयो हामी, म चाहिँ यो ओह्रालो बाटो जाँदैछु, सधैँ हिँडिरहने बाटो साथीहरू, यो चाहिँ यहाँबाट जाँदैछु, अनि यहाँबाट चाहिँ मन्दिर जाने बाटो चाहिँ यता छ है, यो चाहिँ मन्दिर छ, म मन्दिर पनि तपाईँहरूलाई देखाइदिन्छु। यो धेरै पटक मैले मन्दिर त खिचेको छु होला, अब यहाँ ढोका चाहिँ मैले खोलिनँ, म यहीँबाट तपाईँहरूलाई देखाइदिन्छु नि। यो हाम्रो ढोका भयो होइन, यो चाहिँ हाम्रो मन्दिर भयो, मन्दिर परिसर भयो, यो चाहिँ सिंहसिद्ध देवी माताको चढाइ छ साथीहरू, यो चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो बडाको छोरा कान्छाको चाहिँ कहाँ छ रुखमा, ऊ तल ऊ रुखको टुप्पामा
एउटा त नदेख्दै पनि रहेछ क्यामेराबाट त। बाफ्रे बाफ्रे, कहाँ चढेको यो? र म ओह्रालो झर्दैछु गाउँको परिवेश देखाउनको निमित्त। यहाँबाट झरेपछि यो चाहिँ हाम्रो बडाको माइला छोराको घर। यो चाहिँ पहिला बडाको मूल घर, तर अहिले यहाँ कान्छा छोरा बस्नुहुन्छ। त्यस पछाडि म ओह्रालो झर्दैछु अनि हाम्रो घर चाहिँ यो मूल बाटो आएपछि, यो अहिले जुन मूल बाटो थियो त्यो त झापा जोडिने भन्ने बाटो जुन उता गएको थियो त्यो चाहिँ यता घुमेर आएको छ। झापा जाने बाटो उतै जान्छ। यो चाहिँ हाम्रो अल वेदर यता छिरेको मात्रै हो साथीहरू। यो चाहिँ अल वेदर बाटो होइन, बाह्रमासे सडक भन्छ। यहाँबाट सर्टकट छिरेपछि मेरो घर यताबाट पनि पुग्छ र यहाँबाट चाहिँ छिटो, यहाँबाट चाहिँ मेरो घर, यो ओह्रालो मेरो घर जाने बाटो हो। म घर यहाँबाट देखाउँछु। गाउँतिर छिर्दैछौँ। अब छिर्ने बाटो चाहिँ त्यो घरबाट यसो ठाडो ओह्रालो पनि थियो होइन। हामी चाहिँ यताबाट सधैँ यताबाट हिँड्छौँ नि त, यो आफैले खनेको बाटो यहाँबाट जान्छौँ नि साथीहरू। हामी चाहिँ यो चाहिँ आफैले खनेको बाटो मैले घरसम्म ल्याउनलाई यहाँबाट जान्छौँ। अब यहाँबाट जाँदा चाहिँ यो जुन यता सानो बाटो छ यताबाट हाम्रो जङ्गल जाने बाटो, यहाँबाट पनि गाउँ छिर्छ तर हामी यो मूलबाटै जान्छौँ यहाँबाटै। हामी जाँदैछौँ यहीँ के चाहिँ जुस खाइस बहिनी? ओके, जुस खाइस के त? अघिको अल वेदर बाटो घुमेर यहाँ आइपुगेँ साथीहरू, माथिको अल वेदर बाटो घुमेर यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ हामी लाग्छौँ, यहाँबाट जाँदा हामी कहाँ पुग्छौँ भन्दाखेरि ठ्याक्कै हाम्रो साइला बाजेको जेठा छोरा घर हो। त्यहाँ देख्दै हुनुहुन्छ नि साइला बाजेको जेठा छोराको घर रहेछ साथीहरू। यो चाहिँ हाम्रो साइला बाजेको जेठा छोराको घर। अब साइला बाजेको जेठा छोरा यहीँ हुनुहुन्छ, ऊ त्यहाँ ऊ जाँदै हुनुहुन्छ अहिले। म देखाउँछु नि तपाईँहरूलाई नजिक गएर। अब यहाँबाट चाहिँ अलवेदर हाम्रो यता छिर्छ, अहिले हामी त्यताबाट आउँछौँ। आउँदा चाहिँ जाँदा चाहिँ यताबाट जाने हो। यहाँबाट छिर्दा चाहिँ हाम्रो माइला दाईको घर हो तल। ल, हामी चाहिँ अहिले माइला दाई घरमा आइपुग्छ। यो चाहिँ उहाँहरूले आफै निजी खन्नुभएको बाटो, गाडी आउँछ यता पनि। त्यहाँबाट ठ्याक्कै अघि माथिबाट गएको जुन अल वेदर थियो त्यो चाहिँ घुमेर यहाँ पर आइपुग्छ। त्यो पर हामी देखाउनेछौँ अहिले। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ ओह्रालो। खै तुम्बा, यो चाहिँ हाम्रो बडा साइला बाजेको जेठा छोरा है। उहाँ चाहिँ जेठा छोरा। यहाँबाट हामी छिर्दैछौँ यो दाईहरूको घर छोडेर। अघिको जुन ग्राभल गाप बाटो हाम्रो घर छेउमा थियो त्यो चाहिँ यसरी ओह्रालो गएको छ नि साथीहरू तलसम्म। अब यो चाहिँ दाईहरूको बारी, यो चाहिँ माइला दाजुहरूको बारी। दा, हामी यहाँ तल आइपुगेछौँ साथीहरू फेरि दो बाटोमा। यो बाटो चाहिँ मूल बाटो भएर यता बग्यो, यताबाट चाहिँ हाम्रो अर्कै गाउँतिर जान्छ। अहिले हामी त्यता फिर्दा चाहिँ त्यतैबाट आउने हो। अहिले हामी लाग्दैछौँ यतातिर। यो चाहिँ अब फेरि देवन गाउँ भन्छ हाम्रो। लिम्बू र देवन त पहिला त एउटै भन्थ्यौँ तर फरक हुँदो रहेछ होइन। याक्खा भन्छौँ हामी देवनहरूलाई। हाम्रो चाहिँ यहाँ मामा निनी भन्छौँ क्या यहाँ चाहिँ। अनि उहाँहरूको कान्छाको घर चाहिँ यता, अनि पहिला चाहिँ बिच घर भन्थ्यो, यता बिचमा थियो नि त यो घर चाहिँ। उतापट्टि चाहिँ हाम्रो उहाँकै दाईको घर छ। अहिले हामी त्यतातिर पनि जान्छौँ। त्यसले हामीलाई स्वागत गरेको यहाँ चाहिँ कुखुराको चल्लाहरू राखेको हो क्या हो? यता रहेछ नि चल्लाहरू छ हौ बाहिर निस्किँदा जाने। यहाँबाट राम्रो देखिन्छ नि ओह्रालो। त्यही त चिया खुरे भालेर छौँ यहाँ। ए त्यही त फुल मजाले रोप्नु भएको छ रविन्दहरूको बोजु त हुनु न के हो? ए बाजे मात्रै हुँदो रहेछ।
बाजे मकै पोल्नु हुँदैछ आगो फुक्नु गरेछ अनि मकै बाजेले होला यो त यो मकै बाजेले आगो बाजेले जुत्ता पार्नु भएको ए राम्रो ए रविन दाजु भर्खर आउनु भएको रहेछ अहिले छ हजुर त्यही त नि बाजे अनि यहाँ लाग्यो बाजेलाई साथी र उहाँ चाहिँ हाम्रो बाजे होइन उहाँ कति वर्ष पुग्नु भयो मलाई थाहा भएन तर अझै पनि यति तकडा हुनुहुन्छ नि सबै काम आफै गर्नुहुन्छ क्या केही मासु मांस केही पनि खानुहुन्न उहाँले शाकाहारी यति धेरै शाकाहारी नि यति धेरै नियममा बस्नुहुन्छ बाजे त्यही भएर यत्रो लामो समयसम्म उहाँ एकदमै स्वस्थ हुनुहुन्छ क्या बाजे बिचारा ऊ बाजे आउँदो रहेछ त बाजे त्यसले काटेको जस्तो लाग्छ पानी ल हामी ओह्रालो झर्दैछौँ साथीहरू अब बाजेहरूकोबाट चाहिँ अघि हाम्रो यहीँ कान्छा मामाकोमा आयौँ त्यहाँबाट फेरि ओह्रालो क्या त्यहाँदेखि उता जाँदा चाहिँ अर्कै छ नि त घर लाग्दैछौँ हामी यहाँबाट अब हामी जाने घर भनेको चाहिँ हाम्रो माझमा चाहिँ दुई घर चाहिँ प्रधान पनि हुनुहुन्छ नि त अनि एक दुईजना हुनुहुन्छ एकजना चाहिँ काठमाडौँतिर बस्नुहुन्छ मेरो अब साथी नै हो अनि एकजना चाहिँ काका चाहिँ हाम्रो यहाँ झरेर चाहिँ त्यहाँबाट पनि यसो तेर्सो जान्छ क्या यो चाहिँ हाम्रो काकाहरूको घर र यो चाहिँ अघि माथिबाट सुरु भएको अलवेदर बाटो चाहिँ यहाँदेखि ओह्रालो जाँदैछ यो चाहिँ नेपाल र इन्डियाको बोर्डर मेची खोलासम्म जान्छ होइन त्यहाँदेखि उता हाम्रो अर्को छुट्टै गाउँ चाहिँ हाम्रो काकाहरूको घर देखिन्छ यो जुन देख्दै हुनुहुन्छ उहाँहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ होइन यहाँबाट जाँदाखेरि चाहिँ यहाँ चाहिँ काकाहरूको घर अब यहाँबाट हामी उकालै जाँदैछौँ रिटर्न ब्याक तपाईँहरूले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ घर त्यो चाहिँ हाम्रो काका प्रधान हुनुहुन्छ उहाँहरू चाहिँ उहाँहरूकोबाट हामी रिटर्न हुँदैछौँ अलवेदर बाटो ठ्याक्कै हाम्रो घरमा पुग्ने बाटो यही हो अब उहाँलाई भेटेँ साथीहरू फेरि मैले चाहिँ उहाँ हाम्रो भाइ हो कि हेलो गाइज म चाहिँ भर्खर अफिसबाट आउँदै गरेको अहिले अब अहिले ठिक्क मदन सरलाई बाटैमा भेटियो उहाँले पनि एउटा मासु एक किलो कर्चीमर्ची आधा किलो कर्चीमर्चीको होस् कि मासु कति दिनु नि ल कर्चीमर्ची निकै थियो नि आधा किलो कर्चीमर्ची तौलेर त्यसको साटो किवी त्यो भइहाल्छ त्यो अथवा ए त्यसो गर्दा भइहाल्छ नि मासुको चाहिँ दिने कि टक्कै 600 रुपियाँ त्यो कर्चीमर्चीको परेन गाइचरलाई धेरै धेरै धन्यवाद त्यसो भए ए ल ल भाइ अब हामी यहाँ जुन ठाउँमा आएको छौँ यहाँबाट उकालो जान्छ होइन यहाँदेखि ओह्रालो चाहिँ फेरि हाम्रो माइला बाजेको जेठा छोरा घर है साथीहरू यो चाहिँ यहाँ जो जो तल बसिरहनु भएको रहेछ यहाँबाट म उँधो पनि जान्छु नि अहिले अलैँची बारी विशाल छ यहीँ यहाँबाट देखिने सिन राम्रो छ है फेरि तल हाम्रो नातिनी पनि हुनुहुँदो रहेछ नातिनी होइन हामी नातिनीको फोटो आउँदैछ यहाँ नातिनी अनि हाम्रो माइला बाजेको जेठा छोराको घरमा छौँ साथीहरू अहिले चाहिँ यहाँ अनि हाम्रो दाजु यहाँ बसिराख्नु भएको छ गर्मीले ल है साथीहरू हाम्रो गाउँ चाहिँ यस्तै छ गाउँ डुलाइदिनु भन्नुभयो कि अनि गाउँको बनाउँदै बनाउँदै आउँदैछु यहीँ उहाँहरूको चाहिँ यहाँ कुखुरा पालन पनि थियो पहिला अहिले चाहिँ छैन यहाँ चाहिँ लेयर्स कुखुरा पाल्नु भएको थियो अहिले चाहिँ स्टोर रुम बनाउनु भएको रहेछ अरे बाख्रे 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 पुरा हुन्छ बाख्रे नि कति सफा छ सबै सेतो खालको रहेछ म तिमीहरूको मालिक होइन नि त साथी हो
औ फेरि यहाँ रहेछ पाठापाठीहरू चाहिँ कति हो कति? यहाँ चाहिँ खतरा फुल खेती हुन्छ नि त फेरि, यस्तो डरलाग्दो क्याक्टसहरू छ। प्लान्टहरू त दाजुले निकै कलेक्सन गर्नुभएको छ नि। जुत्ता लाएर उभिरहेको छ नि यो यहाँबाट हामी लाग्यौँ यो साथीहरू अब वेदर बाटो हुँदै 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 त्यहाँबाट चाहिँ उकालो सर्टकट जाने। यहाँ छ हाम्रो, यता चाहिँ हाम्रो लाबुङ अरे हो, हाम्रो बडाहरू हुनुहुन्छ होइन, तर कुन हाँगापट्टिको भयो उहाँ चाहिँ अलिक हाँगै छुटेको छ क्या। यता चाहिँ फेरि हाम्रो देवान परिवारहरू हुनुहुन्छ, हाम्रो मामा निनी भन्छ हामी। विशाल टार छ कि, यो टारमा बहुत काम गरेको पहिला हामीले, आलु खनाइ त्यस पछाडि मुला रोपाइ डरलाग्दो काम गरिन्थ्यो नि त पहिला त। अब यहाँ जाउँ न हाम्रो, ए यो चाहिँ हाम्रो शरण दाजुको घर। प्लान्ट हेर नि यहाँ कति मजाले लगायो, आमामामा ए फुलहरू हेर्नु नि साथीहरू, यहाँनिर सकुलेन्ट यति नै धेरै है, यहाँनिर त्यति नै धेरै प्लान्ट रहेछ, कति हो कति फुल त यी फुलहरू कति हो कति हेर नि यहाँ हेर त हो, यहाँ झन् कति छ सबैभन्दा राम्रो प्लान्ट म तपाईँहरूलाई देखाउँछु साथीहरू। यहाँ यो चाहिँ यस्तो दामी छ नि यो प्लान्ट चाहिँ, अब यो हेर्दा यो प्लास्टिकको जस्तो छ, अँध्यारोले गर्दा पनि राम्रो नआउने रहेछ नि, यस्तो दामी छ यो भित्र छ र त्यति राम्रो आएन नि, यो प्लास्टिकको जस्तो छ नि यो पत्ता यसको त, कति छ प्लान्ट त्यही। यहाँ हाँस पनि पाल्नु भएको रहेछ नि त, यहाँ हाम्रो बडा हुनुहुन्छ हौ साइला बडा, कति वर्ष पुग्नु भयो भनिदिनु, 78 हाम्रो बडा मेरोमा कति आउनुहुन्थ्यो खेताला, अहिले त आउने आउनुहोस् है कोही कोही बेला उकालो ल। हाम्रो बडा यी साइला बडा, यता हुनुहुन्छ हाम्रो बडी, यहाँ चाहिँ बडी प्रायः इन्डिया बस्नुहुन्छ नि त है। यहाँ चाहिँ करेला निकै मजाले फलेछ साथीहरू, यो त एउटा त विशाल रहेछ करेला, के मजाले महँगो खालको फुल प्रति नाना त हुनुहुन्न जस्तो छ। यहाँ चाहिँ निनीले फुललाई पानी हाल्नु हुँदै रहेछ, त्यही त निनी त्यही त र त प्लान्टहरू त है, फुल हाम्रोतिर बढी रोप्छ नि साथीहरू, कति छ हेर्नुहोस् त यहाँ है। यतापट्टि छ हाम्रो किचन चाहिँ यता हो, यतापट्टि किचन, यहाँ चाहिँ किचन, यहाँ कुखुरा पनि पाल्नु भएको छ। अब यहाँबाट चाहिँ हामी अल वेदर बाटोलाई छोडेर सर्टकट जाँदैछौँ साथीहरू, यो बाटो त हाम्रो घर ठ्याक्कै पुगिहाल्छ। अब यहाँबाट पनि घुमेर दुई तिनवटा घर छ नि त यतापट्टि, यहाँ छ हाम्रो एकजना बडाको घर, यहाँ हामी पहिला पनि आएको थियौँ, यहाँ चाहिँ अहिले सायदै हुनुहुन्न होला कोही पनि, तर मैले बाहिर बाहिर मात्रै खिचेँ साथीहरू, अलिक टाइम पनि निकै गयो है एकैचोटि, यसो गरौँ यहाँ कोही छैन होला है, रहेन रहेछ कोही पनि। त्यहाँबाट हामी उकालो जाँदैछौँ यी, ल यहाँ आइपुग्यौँ हामी। अघि हामीले तल्लो घर साइलाबाट अलिक खाक खाएको हुनुहुन्थ्यो, यहाँ आउनु भएको छ जस्तो लाग्यो, उहाँको भाइ काइला घर यो चाहिँ है तुम्बा बेलो हेर्नुहोस् साथीहरू, यसले चाहिँ यो कुखुराभित्र छिर्नु पाउँदैन, खाइहाल्छ अरे 15-20 खाइसक्यो नि, अन्त सुँगुर चाहिँ त्यस्तो
भनेपछि यसको मासु चाहिँ महँगो पर्ने भयो, कुखुराको दाममा जाने भयो नि त। अहिले कुखुरा त 650 रुपियाँ केजी भयो, तर सुँगुर पनि 600 पुगिहाल्यो। त्यही त यहाँ हाम्रो बढी पनि आउनुभयो। हामी नै अस्ति पोहोर परार पनि यही गाईको निकालेको हो मैले भिडियो कि होइन ए अँ नयाँ गाई रहेछ पाङ्लिमाको। ए अँ हाम्रो बुहारीले ल्याउनु भएको नि उताबाट मलिमबाट आएको गाई यो चाहिँ। मलिमबाट पनि गाई आउँछ नि साथी हाम्रोतिर यसरी। हाम्रोतिर चाहिँ आदान प्रदान ऐँचो पैँचो चलिरहन्छ यसरी, रमाइलो गाउँ छ। यहाँ बाख्रा पाल्नु भएको रहेछ। कति समय पछाडि आएछु साँच्ची नै म यहाँ है। थुप्रो थुप्रो यहाँ पर माछाको पोखरी छ ऊ पर ऊ माछा पनि छ भाइ ठुल्ठुलै ए मलाई पाल्नु रहर लाग्यो खै त। यहाँ माछा ऊ पर ऊ ठुल्ठुलो रहेछ नि हौ, ठुल्ठुलो रहेछ नि माछा रहेछ साथीहरू त्यहाँनिर निकै ठुल्ठुलो। मकै त्यस्तो फेरि यहाँ त बाक्लै पनि मकै भएको छ। बडीले यहाँ पानीको बोतल बोक्नु भयो, मैले कुरा बुझिगएँ नि। यो चाहियो नि त बुढेस खाना। निसाम यता हेर अहिले यहाँको पनि लाइटले गर्दाखेरि एकदम झ्याप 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 आयो नि। निसामको चुन्नी हो यो झुङ्गाको रहेछ। हाम्रो सानो बहिनी पनि आउनु भएको रहेछ यहाँ, अनि भारभरि मकै झुन्डाउनु भएको रहेछ। साँच पऱ्यो नि साथीहरू, अब चाहिँ ठ्याक्कै लास्ट घर थियो क्या एउटा। यो चाहिँ हाम्रो बडाको घर, माथि हाम्रो घरदेखि माथि हुनुहुने मूल घर चाहिँ यता हो नि त। अहिले सर्नु भएको नि यहाँ हुनुहुन्छ। निकै ढिलो भयो क्या नि यहाँ आउँदा ओर्दा त। ओके साथीहरू, हामी चाहिँ अब खाना खाएर यहाँ प्रवेश गरिसकेको छौँ। अब साँझको रेस्ट पनि गर्नु पऱ्यो नि त, हामीले अब रातमा चाहिँ रेस्ट गर्नुपर्छ होइन। दिनभरिको काम, त्यस पछाडि भिडियो बनाउनु पर्ने के गर्दाखेरि चाहिँ समय निकै चाँडो पनि बित्छ र थकित पनि भइँदो रहेछ। आज हामी चाहिँ सिरानदेखि पुच्छारसम्म गाउँ डुल्यौँ। गाउँ त धेरै ठुलो छ, तर हामीले चाहिँ यही वरिपरिको गाउँ मैले प्रस्तुत गरेँ। त्यो गाउँ भने चाहिँ कस्तो त भन्दाखेरि, मेरो घरमा तेल सकिँदाखेरि 2 अमल तेल हामी यसरी अमलमा नाप्थ्यौँ। 2 अमल तेल माग्न पनि त्यही घरहरूमा जान्थ्यौँ। चामल सकिँदाखेरि 1 माना चामल माग्न पनि यिनै घरहरूमा जान्थ्यौँ। त्यसैले यो चाहिँ हाम्रो नजिकको यो भनौँ न भावनासँग चाहिँ एकदमै नजिक रहेको घरहरू थियो, जुन घरमा चाहिँ मेरो बाल्यकालहरू बितेको छ। अन्य थुप्रो छ, मेरो गाउँ चाहिँ धेरै टाढा टाढासम्म छ, तर यो वरिपरिको गाउँ भनेको चाहिँ मैले भनिहालेँ नि अर्म पर्म चल्ने गाउँहरू। मलाई अझै थाहा छ, म सानो हुँदाखेरि ती गाउँहरूमा डुल्न जाँदाखेरि फुसको घर हुन्थ्यो। पानी पर्दाखेरि चाहिँ त्यो फुसको त्यो खरको किनाराबाट पानी चुहिरहेको त्यो दृश्यहरू मेरो आँखामा अझै पनि झल्झली छ। म इलाम पढ्दाखेरि चाहिँ जब म छुट्टीमा आउँथेँ म सबै गाउँ डुल्थेँ होइन। निन्नीहरूको घरको सुँगुर कत्रो भयो होला, कुखुराको भालेहरू कत्रो भयो होला होइन, रोपेको अदुवाहरू कस्तो भयो होला, बोट बिरुवाहरू कस्तो भयो होला भनेर म गाउँघरि डुल्थेँ। मलाई चाहिँ त्यति धेरै चाहिँ नजिकको फिलिङ थियो, त्यो सम्बन्ध थियो मेरो गाउँसँग चाहिँ। त्यही भएर मैले गाउँ छोड्न नसकेको पनि हो। अनि यिनै गाउँहरू तर अहिले त धेरै परिवर्तन भएको छ। जुन घरमा म अहिले बसेको छु, यो कोठा जुन तपाईँहरूले देख्दै हुनुहुन्छ, यो त मैले भर्खरै मात्रै बनाएको हो। यो घर मेरो नयाँ घर, पुरानो घर त मेरो अलिकति पछाडि थियो। जुन किचनमा हामी खानाहरू खान्छौँ, ग्यास बाल्छौँ, त्यो किचन भनेको हाम्रो बाकलले बारेको किचन थियो। पानी सबैतिरबाट चुहिन्थ्यो, त्यति बेला आमा पनि हुनुहुन्थ्यो। अनि मेरो ठुलो घरमा पनि पानी चुहिन्थ्यो। खरको घर थियो होइन, फुसको घर थियो, फुसको घरको त छैन अनि फुसको घर थियो होइन। अनि त्यति बेला चाहिँ बहिनी र म चाहिँ विशेष गरेर दिउँसोतिर छुट्टीको बेलामा आमा बाबा जहिले मेलापात जानुहुन्थ्यो, अनि हामी चाहिँ टाइम पासको लागि चाहिँ डोकोमा डोरीले बाँध्थ्यौँ, अनि त्यस पछाडि डोकोभित्र चारो राखेर चाहिँ हामी घरभित्र बाकलको छेडीबाट त्यो डोरी छिराउँथ्यौँ, अनि डोको उघारेर बसिरहन्थ्यौँ। त्यहाँबाट भँगेराहरू आउँथ्यो, ढुकुरहरू आउँथ्यो, पासो थापेको हामीले, अनि त्यो पछि हामी डोरी छोडिदिन्थ्यौँ। त्यहाँभित्र पासोमा चाहिँ डोकोभित्र चाहिँ हामी त्यो भँगेरा रुप्पीहरू अनि ढुकुरहरू
त्यो चाहिँ पासोमा पार्नको लागि हामी त्यसो गरेर चाहिँ टाइम बिताएको यो गाउँघर अहिले त धेरै परिवर्तन भइसकेको छ, आधुनिक युगले छोएको छ, चुल्हामा अहिले चाहिँ दाउरा बल्दैन, ग्यास बल्न थालेको छ, दुःख लाग्छ यो कुराहरू सम्झिँदाखेरि। हुन त जहिले तैले पुरानै परम्परागत शैलीमा बसिरहनुपर्छ भन्ने पनि छैन, तर समय परिवर्तन हुँदै जाँदाखेरि विगत चाहिँ अत्यन्तै कारुणिक बन्दै जाँदो रहेछ, कस्तो दुःखलाग्दो हुँदो रहेछ पहिलाको क्षणहरू सम्झिँदाखेरि। हामी घरभित्र ठुल्ठुलो पानीहरू आउँदाखेरि चाहिँ ढोकाहरू लगाएर खिड्कीहरू थुनेर हामी केटाकेटी त हौँ भित्र बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, अँध्याएर कोठा बनाएर चाहिँ खेल्थ्यौँ, होइन? त्यस्तो क्षणहरू बिताएको यो, त्यस्तो पलहरू बिताएको गाउँ हो यो, जुन गाउँ आज मैले तपाईँहरूलाई देखाएँ त्यो सबै परिवर्तित भइसकेको गाउँहरू, पुरानो घरहरू एउटा दुईवटा मात्रै तपाईँहरूले देख्नुभयो होला, अझै पनि रहिएको मैले पुच्छरमा देखाएको जुन हाम्रो प्रधानको घर भने मैले मेरो बडाहरूको घर हो त्यो, काकाहरूको घर हो, हाम्रो साइनो सम्बन्ध चाहिँ त्यस्तो छ, उहाँहरू काठमाडौँमा हुनुहुन्छ, एकजना काका मात्रै यहाँ बस्नुहुन्छ, अनि एउटा त्यो एउटा घर चाहिँ अलिकति पुरानो रहिएको छ, र त्यस्तो पुरानो घरहरू देख्दाखेरि चाहिँ बाल्यकाल साह्रै धेरै याद आउँछ, पुरानो घरहरू सबै मेटिएर गयो, फुसको घरहरू, घरहरू पहिला चाहिँ सिँढीबाट चढेर जाने अग्लो अग्लो घरहरू हुन्थ्यो, भनेको घर चाहिँ ढुङ्गाको चाहिँ वालहरू लगाएर उठाएर पहिलो स्टेप नै निकै माथि चढेर मात्रै हामी घरभित्र प्रवेश गरेर पाउँथ्यौँ, प्रत्येक घरमा सिक्कुवा हुने गर्थ्यो, होइन? सिक्कुवामा चाहिँ हामी पानी आउँदाखेरि बस्थ्यौँ, खेल्थ्यौँ, पाहुनापात आउँदाखेरि सिक्कुवामा बस्नुहुन्थ्यो, अनि गाउँघरमा चाहिँ कोही तल्लो घर माथिल्लो घरको साथीभाइ अब बडाबडीहरू आउँदाखेरि आमाले चाहिँ चियाको सट्टो जाँड रक्सी दिनुहुन्थ्यो, अहिले प्रत्येक घरमा जाँदाखेरि चाहिँ चिया जाँड रक्सी एउटा सानो कपमा दिएको रक्सी पनि किनेर खानुपर्ने हुन्छ, त्यस्तो खालको के भन्ने अब परिवर्तन चाहिँ आयो, तर पैसामुखी परिवर्तन आयो, दुःख लाग्छ मलाई। एकजना मान्छे घरमा भित्रिनु हुन्थेन, आमाले छप्पनी धुन थाल्नुहुन्थ्यो, जाँड छानेर दिनुहुन्थ्यो, र यहाँ मात्रै होइन प्रत्येक घरमा त्यही चाल चलन थियो, अहिले चाहिँ एक ग्लास जाँड किनेर खानुपर्ने हुन्छ, होइन? चिया पनि हामी अब चिया त प्रायः हामी दिन्छौँ, चिया पानी चाहिँ चलिरहेको छ, अबको 10 वर्ष 15 वर्ष पछाडि सायदै तल्लो घरको मान्छे आउँदाखेरि त्यो फिक्का चिया पनि किनेर खाने समय आउने रहेछ जस्तो मलाई लाग्छ, दुःख लाग्छ। यो परिवर्तन कहिलेसम्म हो मलाई थाहा छैन, तर विगत जति रसिलो, जति मिठो र जति सम्झना लायक थियो, अहिलेको वर्तमान त्यस्तो छैन, र यो वर्तमान अबको 50 वर्ष पछाडि विगत बन्छ, र 50 वर्ष पछाडि आजको यो वर्तमान फेरि मिठो सम्झनाको पलहरू बन्न जान्छ। त्यसैले त हामीले भिडियो निर्माण गरेको, हिजोको त्यो पलहरूमा क्यामेरा थिएन, भिडियो निर्माण भएन, सम्झनामै त्यो चाहिँ हामीले कैद गऱ्यौँ, त्यो मिठो छ, र आज जुन पल हामीले चाहिँ भोगिरहेको छौँ त्यो पलभन्दा आजको नमिठो छ, तर आजभन्दा 50 वर्ष पछाडि यो पल फेरि मिठो हुन्छ। त्यसैले आज हामीले भिडियो निर्माण गरेको, साथीहरूलाई मैले अस्ति अलिकति भनिहालेँ, होइन, एकजनाले नराम्रो कमेन्ट गर्नुभयो भनेर सरी भन्न चाहन्छु, मैले त्यो पनि भन्नु हुँदैन थियो, अनि धेरैजना साथीहरूले मलाई स्मरण गराउनु भयो, साँच्चै हो नि त नराम्रो कमेन्टलाई हामीले सुन्नु पनि हुँदैन र त्यसलाई डिलिट गरिदिएर हुने कुरा हो। अब कतिले चाहिँ अब आजको प्रेजेन्ट एजलाई बुझ्नु भएको छैन किन यो भिडियो निर्माण भइरहेको छ भन्ने कुरा चाहिँ यो विगतको लागि हो। आज त हामी जे हेर्छौँ ए यस्तो रहेछ भन्छौँ, स्किप गर्छौँ, मन पर्दैन, तर अबको 50 वर्ष पछाडि यो हामीले बनाएको भिडियो मान्छेले खोजी हेर्छ। त्यसैले हामी चाहिँ एउटा भनाइ छ नि, द विजडम अफ टुडे इज फिलोसफी अफ नेक्स्ट भनिन्छ कि, आजको जुन हाम्रो ज्ञान छ, चेतना छ, त्यो चाहिँ भोलिको दर्शन बन्छ। त्यसैले आज हामीले जे जानेको छौँ त्यो चाहिँ कैद गरेर राखिछोड्नुपर्छ, कि डायरीमा टिपोट गरेर राख्नुहोस्, कि चाहिँ यसरी नै क्यामेरामा कैद गरेर राख्नुहोस्, त्यो विगतमा चाहिँ ठुलो एउटा फिलोसफी बन्छ, यानि कि दर्शन बन्छ। र साथीहरू, आज मैले गाउँ डुलाएँ, मेरो गाउँ कस्तो लाग्यो, मैले भनिहालेँ गाउँ परिवर्तन भएको छ, परिवर्तित गाउँ छ, डुल्दै डुल्दै अँध्यारो भइहाल्यो, मैले एउटा हाम्रो मेरो बडाको घर त अलिकति अँध्यारो अँध्यारो समयमा कैद गरेँ, त्यो राम्रो दृश्य देखाउन सकिनँ, म माफी माग्न चाहन्छु त्यसको लागि चाहिँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, साथ सहयोग गर्नको निमित्त नयाँ साथीहरू जो हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भिलेज लाइफ मेरीगोल्ड लाभङलाई भन्दै, हाम्रो यो परिवार आज चाहिँ केही क्षणको निम्ति क्यामेराबाट उज्यालमा पर्न चाहन्छौँ, भोलिको अर्को ब्लगमा हामी भेट्ने नै छौँ, तबसम्मको लागि हामी बिदाईका हात हल्लाउँछौँ, बाई बाई।